सोलु जालसाको स्वर्गीय कान्डु शेर्पा जुग चाहिँ हिजो र आज दुई दिन शेर्पा सेवा केन्द्रमा गेवा पूजा थियौँ र त्यही पूजामा उठेको जुन यो प्रसादहरू चाहिँ उहाँको प्यारो छोरी र हाम्रो दाइनीमा गेलु शेर्पाले चाहिँ अब कुनै ठाउँमा रहेका व्यक्तिहरूलाई खानु पाओस् भन्ने एउटा राम्रो सोच लिएर चाहिँ मलाई पठाइदिनु भएको छ र यो चाहिँ मैले अहिले यता संयुक्त अपङ्गता केन्द्रमा रहेका बाबु नानीहरूलाई लिएर आएको छौँ र यो प्रसाद पठाइदिनु भएकोमा पठाइदिनु हुने सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले यहाँ फुटी त्यस्तो 10-11 कार्टुन जति फुटी पठाइदिनु भएको छ, त्यसमा नसपाती छ 2 बक्स अनि चिनीहरू अरू अरू प्रसादहरू छन्, चाउचाउ पनि छ 2 कार्टुन अनि बच्चाहरूको लागि एकदम राम्रो यो जुन प्रसाद कर्नफ्लेक्स पनि पठाइदिनु भएको छ, यो चाहिँ भोलि जाउँ खाजालाई हुने भयो है। अनि यो सबै सामग्रीहरू पठाइदिनु भएकोमा पठाइदिनु हुने सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्न चाहन्छौँ। अनि सर केही पनि चाहनुहुन्छ कि? थ्याङ्क यू, धन्यवाद। जस हिजो र आज उहाँहरूको जुन पितृको नाममा अथवा हजुर स्वर्गवास उहाँ पितृको नाममा चाहिँ नानी बाबुहरूलाई एउटा प्रसाद पठाइदिनु भएको छ र उहाँहरूको परिवारलाई धेरै धेरै धन्यवाद जो बितेर जानुभएको छ। उहाँको आत्मशान्तिको कामना पनि गर्न चाहन्छु हामीले र 57 अनाथ वस्तु बालबालिकाको तर्फबाट टिम मेम्बर लगायत सबैको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आज सामानहरू पनि ल्याइदिनु भएको छ र यो बच्चाहरूलाई खाजाहरू लगायत यो अब फलफुलदेखि लगेर सबै छ यहाँ सबै छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूको परिवारलाई। यसरी आगामी दिनमा पनि यस्तै गर्दै आउनुहोला र हाम्रो गुरु लामालाई धन्यवाद दिन चाहन्छु धेरै पहिलेदेखि नै यहाँ आएर चाहिँ बच्चाहरूको लागि केही सहयोग गरिराख्नु भएको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद। अनि अब अरू व्यक्तिहरूको नि अब यस्तो कुनै कार्यक्रममा खानाहरू होइन यस्तै प्रसादहरू केही उब्रेको छ भने चाहिँ अब यस्तो ठाउँहरूमा हजुर लिएर आइदिनु होला, किनभने अब यो प्रसादहरूमा नि धेरै परिकारहरू हुन्छ होइन, यो खानु पाउँदाखेरि बिचरा नानी बाबाहरू पनि एकदमै खुसी हुन्छ त्यस कारणले। अनि आज जुन यो प्रसाद दान गरेको पुण्यको फलले चाहिँ कान्डु शेर्पा जहाँ रहे तापनि अब एउटा सुख शान्ति रहेको परिवारमा जन्म लिएर चाहिँ आफूले पनि एउटा राम्रो पुण्य सञ्चय गर्न सकेर चाहिँ बुद्ध भूमिमा पुग्न सकोस् भन्दै अब चाहिँ हामी यो फ्रुटी र नास्पाती चाहिँ अहिले बाँडिदिन्छौँ अनि बाँकी चाहिँ भोलि सरले खाजामा खुवाउनुहुन्छ बच्चाहरूलाई। थ्याङ्क यू भन्ने थ्याङ्क यू भन्ने नानी उता उता गरेर बस उता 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 लिएर उता जाने थ्याङ्क यू भन्ने सबैलाई थ्याङ्क यू भन्ने है पाएपछि Thank you.
उता बस उता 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 लिएर उता पट्टि जाने है उता Thank you. Okay. Some myself here, I'm not. Okay. ल खानुस् ल मिठो गरी कर्नफ्लेक्सहरु छ त्यो चाहिँ बोली बेना खाजामा ब्रेकफास्टमा खानुस् तपाईहरु सबलाई थ्यांक यू भन थ्यांक यू यू गो वेलकम यस ठाउँमा तपाईहरु पनि भिजिट गर्नको लागि आउन सक्नुहुनेछ यो चाहिँ यो गोकर्ण मैती नेपालबाट अलिकति भित्र आएपछि यहाँ तपाईले गेट भन्ने ठ्याक्कै नाम देख्न सक्नुहुनेछ संयुक्त बंगाल केता होस् केन्द्र भनेर यस ठाउँमा चाहिँ एकदम दुर्गम क्षेत्रको बाबु नानीहरू होइन जो पढाइबाट वञ्चित भएको छ त्यस्ता बाबु नानी र अशक्त बाबु नानीहरूलाई चाहिँ राख्नुभएको छ र आज यो प्रसाद पठाइदिनु हुने सम्पूर्ण व्यक्तिहरूलाई हृदयदेखि एकदम धेरै धन्यवाद भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु।